प्रियहरू, तपाईलाई बाहिर गयो भने, डाँडातिर गयो भने, खोलामा गयो भने, समुद्रमा गयो भने अर्कै फिल हुन्छ है। घरबाट मात्र बाहिर निस्किनु भयो भने तपाईको बर्डन चाहिँ आधा कम भयो जस्तो हुन्छ। बाहिर गयो भने त झन् कस्तो एकदम आनन्द आउँछ। किन हो थाहा छ? तपाईलाई थाहा छ? परमेश्वरले नेचरबाट, उहाँको क्रिएसनबाट तपाईँ र मसँग कुरा गर्न चाहनुहुन्छ। सबैले भनिराखेको कुरा हो, यो अहिलेको युग भनेको चाहिँ संचारको युग हो। एकदम यो कुराकानीहरू गर्न, आदान प्रदान गर्ने, आफ्नो एक्सप्रेसन गर्ने यो समय हो भनेको छ। तर एउटा कुरा थाहा छ, कन्भर्सेसन स्टप भयो। एकातिर भन्छ कम्युनिकेसनको एज हो भन्छ, एकदम कुराकानीको एज हो भनेछ हैन, सञ्चारका माध्यमहरू धेरै भएका छन्। अर्कोतिर चाहिँ कुराकानी ठप्पै भएको छ, भएको छैन?